यति बेला हामीसँग समग्र यो सीमा विवादको बारेमा कुराकानी गर्नको लागि निश्चय शमशेर जबराजी हुनुहुन्छ, पूर्व स्वास्थ्य मन्त्री समेत रहनुभएका। निश्चय सर, स्वागत छ यहाँलाई पेन खौटा। धन्यवाद धन्यवाद। यो लिपुलेकको विवादलाई भनौँ, कालापानी र लिपुलेकको विवादलाई अहिले पछिल्लो समय जसरी अगाडि आइरहेछ नजिकबाट निहालिरहनु भयो होला नि। हजुर, यो विवादको अलिकति ऐतिहासिक पृष्ठभूमि पनि मैले खोतल्न चाहे सर। यो विवाद अहिलेको सरकारले सुरुवात गरेको हो कि यो धेरै अगाडिदेखिको विवाद हो? होइन, हामीले अब यसको हिस्टोरिकल अकाउन्टमा जाने हो भने चाहिँ यो धेरै अगाडिदेखिको समस्या हो या विवाद हो। अब विवाद भन्दाखेरि आज यो विवादको रूपमा आयो, ऊ बेलामा एउटा आपसी समझदारीमा कति चिज भएको थियो। तर के भने त्यो बेलामा पनि ब्रिटिस इन्डियाले अलिकति हामीलाई पेल्ने प्रवृत्ति नै थियो, किनभने पहिलाको ट्रेड रुट टिबेट एउटा मेन ट्रेडिङ सेन्टरको रूपमा हुँदाखेरि त्यो सिल्क रुटको पनि कुरा गरिन्छ। त्यो हुँदाखेरि त्यो एउटा यो लिपु पास चाहिँ एउटा टिबेटको एक्सेसको लागि राम्रो भएको ब्रिटिसर्सहरूले उ गरेर पहिला 200 वर्ष जति अगाडि सुगौली सन्धिको बेलामा, त्यो बेलामा चाहिँ यो हाम्रै लिम्पियाधुरासम्म हाम्रो भूभाग भन्ने उ थियो, नक्सामै पनि त्यो थियो। तर पछि गएर 175 वर्ष अगाडितिर चाहिँ गएपछि चाहिँ ती एरियाहरूलाई हाम्रो होइन भन्ने जस्तो हिसाबले त्यही बेलादेखि ब्रिटिसर्सहरूकै टाइमदेखि नै यो भनौँ न एक प्रकारको फटाइ गरेको जस्तो चाहिँ छ। त्यो अब त्यसैको निरन्तरता हो। अब बिस्तारै अब हिजोसम्म भारतले त्यसलाई एउटा सैनिक चेकपोस्टको रूपमा मात्रै लियो भने आज यसले भारतले एउटा धार्मिक पर्यटनको हिसाबले पनि कैलाश जाने मार्गको रूपमा त्यसलाई विकास गर्नको लागि र अर्को चाहिँ भनौँ न ट्रेड रुटको लागि विकास गर्नको लागि आज अब स्वार्थ त्यो एरिया लिनुको स्वार्थको चाहिँ चरित्र फेरिएको छ। भनेपछि यो अहिले भारतले मात्रै, अहिले तत्कालीन भारत भनौँ समयको भारतले मात्रै नेपाललाई मिचेको हेपेको होइन, त्यति बेलाको तत्कालीन ब्रिटिसर्सहरूले पनि नेपालमाथि षड्यन्त्र गरे हो। उनीहरूले बनाएर दिएको नक्सामै त्यति बेला लिम्पियाधुरा थियो कि थिएन? पहिला सुरुवातमा जुन सुगौली ट्रिटी पछिको जुन सुगौली सन्धिमा लेखिएको कुरा चाहिँ त्यो बेलामा काली नदी जुन भनिएको थियो त्यो लिम्पियाधुराबाट बग्ने थियो। तर पछि गएर ब्रिटिसर्सहरूले त्यसको सामरिक महत्त्वलाई बुझेर अर्को खोलालाई चाहिँ काली बनाएर त्यसलाई चाहिँ कुटियाङ्दी भनेर बनाएको रहेछ होइन। तर एउटा रमाइलो चिज के भने धेरै विशेषज्ञहरूबाट पनि यसको बारेमा हामीले बुझ्न सक्छौँ कि कुनै बेला हामी त्यो त्यहाँ लिम्पियाधुरा या लिपुलेकका साइडको 3-4वटा गाउँहरूले हामी इन्डियापट्टि गाभिन्छौँ भन्दाखेरि त्यो बेलाको ब्रिटिस सरकारले तिमीहरू हाम्रो होइन, तिमीहरू नेपालकै हो भनेर नेपालमै गाभेको चाहिँ नेपालमै तिमीहरूको जिम्मेवारी चाहिँ नेपालकै हो भनेर नेपालपट्टि नै सुम्पेको आधारहरू पनि छ। यस्ता यथेष्ट प्रमाणहरू छन् जुन हाम्रो फेभरमा छ, तर त्यसलाई सही रूपले हामीले बाहिर प्रस्तुत गर्न सकेका छैनौँ। त्यो किताबमा सीमित भएका छन्, केही रिसर्चमा सीमित भएको छन् र त्यसका विशेषज्ञहरूलाई व्यवस्था गरेर अन्य व्यक्तिहरूले चाहिँ यसमा भनौँ न खेल्न खोजिरहेको जस्तो लाग्छ मलाई। ओके, काली नदीबाट जुन अहिलेको लिम्पियाधुराबाट निस्केको काली नदी नै नेपालको भूभाग हो भनेर सुगौली सन्धिले किटान गरेको छ होइन। अब त्यो बाहेक हामीसँग अरू के हिस्टोरिकल एभिडेन्सहरू छ जसले चाहिँ हाम्रो सिमानाको एकिङ गर्न सकिन्छ? होइन, अब साँच्चीकै भन्ने हो भने अब त्यसलाई अहिलेको सोकल्ड आधुनिक युगमा त्यसलाई मान्यता देला कि नदेला, नत्र हाम्रो शास्त्रहरूमा पनि जुन काली नदीको उत्पत्तिको बारेमा हाम्रा शास्त्रहरू पुराणहरूमा पनि लेखेको छ। जस्तै हाम्रो बालसन्त जगद्गुरु बालसन्तले पनि त्यसको बारेमा यथेष्ट प्रमाण पौराणिक प्रमाणहरू पनि बताउनु भएको छ र भनौँ न परापूर्व कालदेखि नै त्यो हामीहरूबाट चर्चित कैलाश मानसरोवरको ठाउँ भएको र हामी शिवजीको भनौँ न शैव्य र शाक्त समुदायले को बाहुल्य भएको यो देशमा त्यो चाहिँ हाम्रो लागि परम्परागत महत्त्व र त्यो हाम्रै ठाउँ भन्ने चाहिँ हो। तर त्यसलाई अब बिस्तारै गएर यो राजनीतिक खेल या भनौँ न सीमा या राष्ट्रको बिचको एउटा लुछाचुँडीले गर्दाखेरि चाहिँ अपवादको रूपमा विकास भयो।
अब जस्तो यो विवाद त आजको मात्रै होइन, यति लामो समयदेखिको विवाद हो। योभन्दा अगाडिका भनौँ न शासकहरू थुप्रै आए, प्रधानमन्त्रीहरू पनि थुप्रै आए, त्यति बेला कुनै ठोस कदम चालियो कि चालिएन? होइन, केही समयमा अब हाम्रो यहाँ कस्तो छ भने ठोस कदम भन्दाखेरि हामी धेरै जस्तो इन्डियाकै देखा सिकेमा गर्छौँ। त्यही भएर हामीले धेरै जस्तो अब जस्तै पहिला हाम्रो जुन म्यापहरू बनाइन्थ्यो त्यो पनि इन्डियन म्यापको आधारमा बनाइएको हुँदाखेरि हाम्रो पुराना म्यापहरूमा पनि त्यो एरिया हाम्रोमा देखिँदैन, किनभने उनीहरूको स्वार्थबाट प्रेरित या उनीहरूबाट पब्लिस गरेको म्यापहरू हामीले युज गरेको हुँदाखेरि त्यो भएको थियो। तर विभिन्न कालखण्डमा भनौँ न केही वार्तालाप त भएको छ, तर त्यसलाई कसैले पनि त्यति सिरियसली लिएन। जस्तै 2016 सालमा होला त्यहाँ जनगणना हुँदाखेरि जनगणना गर्ने भैरव रिजाल भन्नेले नै भन्नुभएको थियो कि त्यहाँ कुनै हाम्रो नेपाली बाहेक अरू कुनै इन्डियनको उपस्थिति नै देखिँदैन थियो भने, किनभने त्यो बेलामा उनीहरूलाई त्यो ठाउँको मतलब थिएन। अब अलिकति गएर अब चीनले पनि अब यहाँ इन्डियालाई मात्रै दोष दिन्छ। हुन त अब चीनको प्रत्यक्ष रूपमा गल्ती छैन कि चीन भन्न पनि किन मिल्छ भने हामीले नै हाम्रो भूभाग हो भनेर देखाउन सकेको छैनौँ नक्सामा। जुन नक्सा हामीले उनीहरूलाई प्रोभाइड गरिरहेका छौँ त्यसमा हाम्रो त्यो भूभाग नदेखिएको हुँदाखेरि चीनले त्यसमा बढ्ता तर्क गर्ने पनि कुरा आउँदैन। त्यो एउटा एङ्गल हो। तर अर्को एङ्गलले हेर्दाखेरि यहाँ धेरै चाइना कार्ड र इन्डिया कार्ड खेल्ने मान्छेहरू छन् नि। आज गएर अब देखियो नि, जब उनीहरूको आफ्नो व्यक्तिगत मतलबको कुरा हुन्छ हामीलाई कसैले पनि व्यवस्था गर्दैन होइन। त्यो हुँदाखेरि आज गएर चाहिँ एउटा भनौँ न इन्डिया चीनको एउटा निर्यात गर्ने एउटा प्रमुख मुलुक भएको हुँदाखेरि चाहिँ उसले व्यावसायिक स्वार्थको लागि चाहिँ एक प्रकारको मन धारणा गरे जस्तो लाग्छ। हुन त लास्ट टाइम यो कुरा उठ्दाखेरि चीनमा पनि गर्दाखेरि चीनले भन्यो कि तिमीहरूको बिचको आन्तरिक कुरा हो, त्यसमा तिमीहरू मिलाऊ भनेर भन्यो। जब यो लिपुलेखको बारेमा इन्डियासँग ट्रिटी मतलब ट्रेड रुट खोल्ने कुरा गरिएको थियो होइन। त्यो हुँदाखेरि तर एउटा चिज के हो भने चीनले पनि यस्तो विवादको बेलामा चाहिँ चीनले पनि कुरा योलाई चाहिँ सहज स्वीकार गर्न नहुने कति नाकाहरू छन् जुन चीनले खोल्न दिएको छैन होइन। त्यो हुँदाखेरि चाहिँ मलाई जहाँसम्म लाग्छ यहाँ विभिन्न कालखण्डमा प्रयास चाहिँ भएको हो, तर निष्कर्षमा चाहिँ कसैले पनि पुर्याउन सकेका छैन। भनेपछि यसरी लिन सकिन्छ यो विभिन्न कालखण्डमा यो सीमाको बारेमा आवाजहरू उठ्दै गर्छ होइन। यो आवाजहरू खालि राजनीतिक रङका मात्रै भएर निस्किन्छन् कि त्यसको कुनै ठोस परिणाम भएर आउँदैन। यो जसरी अहिले पनि अब यो आवाजहरू उठिरहेछन्, यो केवल राजनीतिक रङ मात्रै हो कि अब यसले केही ठोस परिणाम दिन्छ जस्तो लाग्छ? अब सरसर्ती हेर्दाखेरि बाहिर सर्फेसियल हिसाबमा हेर्दाखेरि यो एउटा राजनीतिक प्रोपोगेन्डाको रूपमा यसलाई विकसित गरिराखेको छ। तर यसलाई हामीले त्यो प्रोपोगेन्डाको रूपमा मात्रै लिएर जानुभन्दा जस्तै केही त्यहीँका व्यक्तिहरू जुन भनौँ न लिपुलेखतिरका गाउँमा ब्यास गाउँपालिकाका मान्छेहरूको केही इन्टरभ्यू मैले देखेको थिएँ होइन। उहाँहरूको भनाइ के थियो भने यो आवाज केन्द्रले उठाउने होइन, केन्द्रमा आवाज उठाइदिन्छ मान्छेले, उताबाट इन्डियन पक्षले उनीहरूलाई कसाउ गर्छ। उनीहरूको जिन्दगी त कति ठाउँ हाम्रो अझै पनि हाम्रो देशका ती भूभागहरू इन्डियाबाट छिर्न पर्नेछ, इन्डियासँग हाम्रो कति कारोबारहरू हुनेछ। यहाँ आवाज उठाउँदा साथ उनीहरूलाई अप्ठ्यारो हुन्छ। त्यो हुँदाखेरि योभन्दा अगाडि हाम्रो केही साथीहरू त्यही पुग्नु भएको थियो, तपाईँले भन्नुभएको ठाउँमा दार्चुलाको जुन ब्यास गाउँपालिका त्यहाँ पुग्दाखेरि के भन्नु भने सरकार नुन मात्रै हामीलाई उपलब्ध गराइदिनुहोस्, हामी भारतीयहरूसँग आफै लड्न सक्षम भनेर समेत बोल्नुभएको। अब मेरो चाहिँ भनाइ के हो भने होइन, मान्छेले अब मर्नला मान्छेले लहरामा पनि झुन्डिन्छ भने जस्तो उहाँहरूले नुन मात्रै भन्नुभयो। तर मेरो भनाइ के हो भने त्यहाँ नुन मात्रै होइन, उहाँ केही मान्छेहरूले चाहिँ त्यो पनि भन्छ बाटो पुर्याउनु पर्यो, राज्यको उपस्थिति त त्यहाँ पुर्याउनु पर्यो नि। आज यदि हाम्रो
आज हाम्रो सानो चेकपोस्ट छ, पुलिसहरूको मात्रै एउटा आउटपोस्ट जस्तो मात्रै छ होइन। एउटा सीमा जस्तो ठाउँमा, त्यस्तो विवादित ठाउँमा हाम्रो कुनै एउटा राज्यको संयन्त्र त्यहाँ छैन। यदि त्यहाँ केही गरी हामीले अलिकति मात्रै चहल पहल बढाउन सक्यौँ भने पनि इन्डियन पक्षले त्यति सहज हिसाबले त्यो सब गर्न सक्ने अवस्था थिएन। तर मान्छे त्यहाँ के छ भने निरही छन्, उनीहरूको राज्यको कुनै सपोर्टै छैन, न इन्फ्रास्ट्रक्चर सपोर्ट छ होइन। त्यसले गर्दाखेरि पनि उनीहरू एक्लै भएको हिसाबले पनि चुप लागेर बस्न परेको छ। त्यो हुँदाखेरि हामीले यहाँ आवाज उठाउनु भन्दा पनि त्यहाँका मान्छेलाई बलियो बनाउन पर्यो, त्यो ठाउँलाई पहुँचयोग्य बनाउन पर्यो होइन। त्यो गऱ्यो भने कालान्तरसम्म एउटा समस्याको दिगो समाधान आउन सक्छ। अब यसरी सतै हिसाबमा गर्ने भने त हिजो पनि प्रधानमन्त्रीले जब त्यो कुरा निक्लिएको थियो होइन, प्रधानमन्त्रीले केही महिना अगाडि 5-7 महिना 7 महिना जति अगाडि भन्नुभएको थियो नि, हामी 1 इन्च पनि जग्गा छोड्दैनौँ यताउता भनेर। खोइ त त्यो कुरा पुग्यो त होइन। त्यो हुँदाखेरि अब त्यो बेलामा पनि सम्पर्क गरियो भन्छ। अब यसपालि पनि चिठी लेखेको छ होइन, त्यो बेलामा पनि सही नभए चिठी पठायो भन्ने कुरा आएको थियो। अहिले पनि गाई गई त्यस्तै कुरा सुनिन्छ। मैले काट्न खोजेँ, जस्तो परराष्ट्र मन्त्रीले चाहिँ के भन्नुभएको छ भने यो इन्टरनेसनल ट्रेन्ड हो, हामीले त्यसलाई नै फलो गरेका हौँ भन्नुभयो र भारतले दिएको प्रत्युत्तरमा पनि त्यहाँ हस्ताक्षर छैन होइन। अब यसलाई एउटा पाटो रूपमा सायद यसलाई पनि राजनीतिक रङ दिएको होला होइन। तर मैले उठाउन खोजेको विषयवस्तु के हो भने जसरी प्रधानमन्त्री केपी ओलीले भारतको त्यहाँ रहेका कालापानीमा रहेका भारतीय सेनालाई हामी हटाउँछौँ, हामी 1 इन्च जमिन पनि छोड्दैनौँ भन्नुभयो। योभन्दा अगाडिका प्रधानमन्त्रीहरू पनि थुप्रै आए गए। अब यो बाटो त 2008 सालदेखि नै सुरुवात गरिएको हो, तर कुनै पनि प्रधानमन्त्रीले अहिलेसम्म त्यसबारे बोल्न चाहिँ आँट र साहस गर्नुभएको देखिएन नि होइन। होइन, त्यो त अवश्य पनि हो। हाम्रो त एउटा त के हो भने हामी एउटा भनौँ न कस्तो भयो भने हामी अब प्रत्यक्ष त्यो भन्न त नमिल्ने, हाम्रा नेतृत्व गर्ने मान्छेको चाहिँ निर्देशित भारतबाट निर्देशित व्यवहार चाहिँ भयो। केही गऱ्यो कि भारत रिसाउला कि यो होला कि वो होला, आफ्नो देशको भन्दा अर्काको देशको मतलब छ हो। हामीलाई धेरै चिज हाम्रो भारतसँग सम्बन्ध छ, तर यो हाम्रो नेताले अब यहाँलाई अलिकति भनौँ न डिटेल भनौँ अलि फरक प्रकारले म एक्सप्लेन गर्न चाहन्छु। जस्तै मैले बारम्बार भन्ने गर्छु कि पृथ्वीनारायण शाहले को टाइमदेखि नै हाम्रो देश भने 2 ढुङ्गाको बिचको तरुल भनेर भनिन्थ्यो। त्यो हुँदाखेरि हामी कमजोर, 2टा चट्टानको बिचको हामी कमजोर पक्ष भने त्यो एउटा हेर्ने एङ्गल हो। अर्को एङ्गलबाट हेरौँ न, 2टा ढुङ्गाको बिचमा एउटा तरुल छ भने त्यो तरुल झिक्नको लागि त्यो 2टै ढुङ्गालाई फुटाउनु पर्छ। एउटा बर्ता फुट्छ, अर्को कम फुट्छ भनेपछि हामीलाई जे नराम्रो हुन्छ इन्डिया र चाइनालाई पनि नराम्रो हुन्छ, एउटा देशलाई नराम्रो हुन्छ। हामी त बार्गेनिङ पोइन्टमा छौँ। एउटा एङ्गल त्यो भयो होइन। अर्को हिसाबले हेर्ने भने इन्डिया जस्तो ठुलो मुलुकको निर्यात हुने प्रमुख 15वटा देशमध्येमा हामी 10 नम्बरमा छौँ होइन, उसको निर्यात जाने भनेको। त्यसमाथि उनीहरू अब जुन हिसाबले हामी बढिरहेका छौँ, सायद यो वर्ष या अर्को अब अहिले त यो कोरोनाको उसले गर्दाखेरि के होला त्यो छैन, तर रेगुलर प्याटर्नमा गइरहे भए हामी 7औं प्रमुख राज्यको रूपमा हुन सक्थ्यौँ या 6औं प्रमुख निर्यात राज्यको हुन सक्थ्यौँ होइन। जस्तै इन्डियामा हामी रेमिटेन्स, इन्डियाको 7th लार्जेस्ट रेमिटेन्स प्रोभाइडर नेपाल हो होइन। उनीहरूको सीमा सुरक्षामा हाम्रा नेपालीहरूले गार्ड गरेका छन् होइन, हाम्रा नेपालीको रगत बगेको छ भनेपछि हामी कहाँ चाहिँ कमजोर छौँ त होइन। हाम्रो त एउटा प्रभावकारी योगदान त छ नि इन्डियासँग, कि त्यसको लागि पनि हामीले आफ्नो ग्राउन्ड स्ट्यान्ड गर्न नसक्ने त होइन। जब एउटा नक्सा निकाल्न नसक्ने इन्डियाले पनि बनाउँछ नि। आज पनि इन्डियाले नक्सा बनाउँदाखेरि पुरा इन्डियाको जम्मू काश्मीरको एरिया बनाउँछ, जबकि एउटा कुनामा POK भन्छ, पाक कन्ट्रोल काश्मीर भन्छ, अर्कोतिर चाइना कन्ट्रोल काश्मीर छ। उनीहरूले त्यो नक्सा निकाल्न सक्छ भने हामी पनि लिम्पियाधुरामा नयाँ नक्सा बनाउँ र त्यसलाई हामी इन्डियन अकुपाइड लिम्पियाधुरा पनि भन्न सक्छौँ नि। कमसेकम एउटा बोल्ने ठाउँ त हुन्छ नि हामीलाई। तर नेपालको सरकारले आजसम्म नेपाली नक्सा जारी नेपालको नक्सा जारी गरेको छैन, कुनै पनि सरकारले
छैन होइन सुरुवातमै के गर्यो भने इन्डियाले जुन नक्सा बनाएको थियो त्यो नक्सालाई कायम गरेको हुँदाखेरि सायद कसैको पनि मानसपटलमा त्यो हाम्रो नक्सा चुच्चो भएको चाहिँ देखिँदैन होला त्यहाँनिर घुमेकै देखिन्छ तर त्यो घुमाइ अझ कम हुँदै गइरहेछ त्योमा हामीलाई अझ टेन्सन परेको हो त्यही त लिपुलेकबाट पनि भन्ज्याङसँग अतिक्रमित भइसक्यो फेरि एउटा अघि हामीले यहाँ उ गऱ्यौँ अब मलाई अचम्म लाग्छ के भने इन्डियाको साइडमा मात्रै चाइनाको हेर्ने हो भने त्यो लिपुलेख भन्ने ठाउँ यो जुन फ्री टिबेटवाला या भनौँ न चाइनाको वान पोलिसीको अगेन्स्टको ठाउँ हो त्यो कन्स्पिरेसी हुने ठाउँ या प्यासेज सेफ प्यासेज जस्तो हो होइन दलाई लामाको त्यो लद्दाखतिर मान्छे छिर्नको लागि भागेर छिर्ने प्रमुख नाका भने नै त्यही हो त्यस्तो संवेदनशील ठाउँमा त्यस्तो खुलस्त छोड्ने हो भने चाइना उसको वान चाइना पोलिसीमा कति सिरियस छ त त्यो पनि एउटा क्वेसन आउँछ नि होइन किनभने यो त पहिलादेखि नै टिबेटको एउटा मेन नाका भइराखेको छ इन्डिया छिर्नको लागि होइन त्यसलाई चाइनाले राम्रोसँग मोनिटर गर्नेमा त्यो पनि गरिएको छैन होइन त्यो हुँदाखेरि हामीले जति पनि हाम्रो सबुत प्रमाण छ ती सब चिजलाई हामीले दह्रो रूपले अगाडि प्रस्तुत गऱ्यौँ भने चाहिँ एउटा दिगो निकास आउला होइन भने यो सतै अब 7 महिना अगाडि जुलुस नारा गर्यो सबै गर्यो मान्छे गए त्यहाँ भिजिट गरे सब गरे त्यसपछि छैन केही पनि यो चिजलाई यसरी मर्न दिन भएन हामीले यसलाई कन्टिन्यू हिसाबले अगाडि लिएर जान सक्नुपर्छ जस्तो यति बेला यो एउटा अपर्च्युनिटीको रूपमा पनि लिन सक्छौँ किनभने हामीसँग एउटा स्टेबल गभर्मेन्ट पनि छ होइन अब जस्तो भारतको पक्षबाट हेर्ने हो भने त्यो सेक्युरिटी र ट्रेडको लागि त्यो इम्पोर्टेन्ट एरिया भयो होइन तपाईँको लिपुलेक पास अब त्यो बाहेक अरू केही रिजन हुनसक्छ भारतले त्यसलाई त्यसरी के भन्छ जबरजस्ती बलमिच्याइपूर्ण हेपा प्रवृत्तिले चाहिँ अतिक्रमण गरिरहेको लागि त्यसमा अरू उसको केही बेनिफिटहरू हुनसक्छ अब सतै हिसाबले सामान्य मान्छेले बुझ्ने हिसाबमा भन्ने हो भने एउटा मैले समयमा पनि भन्ने गरेको छु एउटा उखान होइन अल्छीको खेत जाँगरीले मिच्छ भनेर भने हामी अविकसित छौँ त्यो खोलाको डिभाइड हेऱ्यो भने धारचुला र दार्चुलाको हेऱ्यो भने धारचुला सबै चिजबाट सम्पन्न छ दार्चुला सबै आज पनि अन्धकारमा बसिरहेछ एक्सेस छैन सबै चिज छैन त्यहाँका कति मान्छे उनीहरूप्रति निर्भर हुन परिराखेको छ कमसेकम राज्यले हामी त्यो ठाउँलाई अलिकति मात्रै विकसित गरिदियो भने चाहिँ होइन त्यहाँका मान्छेहरूले आफैले एउटा चिज महत्त्वपूर्ण चिज के हो भने त्यस्तो विकटताको कारणले त्यस्तो अभावको बावजुद पनि त्यहाँका मान्छे हामी नेपाली हौँ भनेर भन्न रुचाउँछन् हामी इन्डियन होइनौँ भन्छ जबकि उसले क्रसओभर गर्यो भने उसले सबै सुख सुविधा पाउँछ तैपनि आफ्नो ग्राउन्डमा स्ट्यान्ड गर्छन् भने ती नेपालीको लागि राज्यले गर्न पर्छ कि पर्दैन त्यो आजको हिसाबमा मैले सधैँ भन्ने गरेको छु कि अस्ति नै इन्टरभ्युजहरूमा पनि मैले भनेको थिएँ कि हामीले पूर्वाधारको खर्च काट्न पर्छ कोरोनापट्टि हाल्न पर्छ भनेर तर आजको अवस्थामा यदि भन्ने हो भने हो अरू पूर्वाधार काट्ने यहाँ बरु चाहिएन काठमाडौँमा भएको पिचमाथि पिच थप्न परेन अरू ठाउँमा चाहिँ नेताहरूले भनेको ठाउँमा सक्छ भने राज्यले यसपालि बजेट पनि आउँदैछ सबै बजेटको र स्रोत साधन उ गरेर एउटा जनस्तरबाट नै आह्वान गरेर लिपुलेकसम्म पुर्याउन सकौँ लिम्पियाधुराको गरौँ एउटा लक्ष्य नै ल्याउँ न लक्ष्य लिपुलेक भनेर ल्याउँ लक्षित चाहिँ लिम्पियाधुरा लिनको लागि एउटा वातावरण बनाउन सक्छ नि कमसेकम त्यो ग्राउन्ड हाम्रो हो भन्ने हिसाबले हामीले केही स्ट्यान्ड लिन सक्यौँ चेकपोस्टहरू खडा गरौँ आज चिठी लेख्यो भनेर भन्छ तपाईँहरूले कहीँ सुन्नु भएको छ कि त्यहाँ गएर सर्वे गर्यो कसैले भनेर 3 दिन भइसक्यो नि त्यो गरेको त्यहाँ कमसेकम त्यो एउटा सर्वे टोली त जान सक्थ्यो नि एउटा हेलिकप्टर लिएर गएर त्यहाँ सर्वे गरेर आएर स्थलगत निरीक्षण गर्न सक्थ्यो नि त्यो गरेको छ त खालि झारो टार्ने काम मात्रै भइराखेको छ क्या होइन रक्षा मन्त्री जानुभयो त्यो बेलामा हो उहाँले के हेर्नुभयो त होइन जस्तै यहाँले भने 2008 देखि त्यो बाटो बनाइरहेको छ भने चाहिँ हाम्रो राज्यको उपस्थिति कति कमजोर रहेछ र इन्फर्मेसन सिस्टम कति कमजोर रहेछ भने त त्यहाँबाट थाहा भयो नि जस्तै अघि भैरव रिजालको कुरा गरेँ उहाँ एउटा पत्रकार हो होइन त्यो पत्रकारलाई राज्यले सदुपयोग गरेर जनगणनाको अफिसर बनाउन सक्यो भने आज राज्यले पनि त्यो गर्न सक्न पर्यो नि यहाँ त राज्यलाई कसैले सुझाव दियो राज्यको कमी कमजोरी औँलाइदियो भने चाहिँ
राज्यले त्यसको विरोधीको रूपमा लिने। आज यदि राज्यको त्यो छैन भने राज्यले आह्वान गरोस् न, त्यहाँ मान्छेहरू आफै स्वतस्फूर्त भनौँ न एउटा स्वयंसेवकको रूपमा त्यहाँ गएर सबै अनुसन्धान अध्ययन गर्न त तयारी छन् नि, होइन? तर के भने इच्छा शक्ति हुन पर्यो राज्यको, होइन? त्यो इच्छा शक्ति भएन के। एउटा भनाइ छ कि भनौँ न अहिलेको अवस्थामा ज्ञान र सूचना चाहिँ प्रशस्त भयो, विवेक चाहिँ भएन मान्छे कहाँ, विवेकको त्यो हिसाबले विवेकको चाहिँ वृद्धि भएन। त्यो सबैभन्दा ठुलो खतरा हो भनेर भन्छ नि। आज हाम्रो देशमा भएको पनि त्यही हो। ज्ञान र सूचनाको चाहिँ हामीसँग प्रशस्त उपलब्धता छ, तर विवेकशील हिसाबबाट चाहिँ अगाडि बढ्न सक्ने चाहिँ क्षमता कम देखियो। किनभने नेताहरूले सही चिज गर्नुभन्दा पनि पपुलर चिज गर्नु मात्रै खोज्यो, कसैलाई रिझाउन खोज्यो, जनताको गुनासो बुने। यो समस्या भने त एकछिन ढाकछोप गरेर एउटा सानो घाउ जस्तो त्यो छोपेर पुर्ने त होइन नि। यहाँ त भित्र हाडै भाँच्या छ भने त त्यो अपरेसन गर्नु पर्यो नि। आज यहाँ ठुलो चिजलाई पनि सानो मलमपट्टी गरेको छ, तर यो चिज गएर भोलि गएर एउटा यस्तो ग्याङ्ग्रिन हुनसक्छ कि त्यो हिसाबले अप्ठ्यारो हुनसक्छ। अब कोहीले भन्छ कि इन्डियासँग हामी टक्कर लिन सक्दैनौँ भनेर भन्छ। कसले भने लिन सक्दैनौँ? हामी हिजो ब्रिटिस साम्राज्यसँग टक्कर लिएर बसेको देश हो। हामी के भने हाम्रो सुविधा छोड्नलाई हामी डराइराखेका छौँ। भारतले नाकाबन्दी गर्ला, यो गर्ला, ऊ गर्ला भनेर डरले पनि नबोल्ने, हाम्रो कति चिज भारतमा निर्भर छ भनेर। सधैँ त्यो भारतमा निर्भर छ भनेर हामी सबै चिज कम्प्रोमाइजिङ हिसाबमा बस्ने। अब गएर यदि नेपालीले बुझ्ने हो भने यो एउटा मेरो सुझाव पनि हो कि होइन, चाइना र इन्डियाले के बुझ्न पर्यो भने आजको परिवेशमा अबको फ्युचर भनेको लिडर भनेको संसारको भने एसिया हो, तर त्यसलाई लिड गर्ने भने चाइना र इन्डियाले लिड गर्छ। त्यो हुँदाखेरि नेपाल भनेको त्यो दुईटाको एउटा बिचमा जोड्ने कडी हो कि नेपाललाई जति बलियो बनायो आज यिनीहरूलाई सजिलो हुन्छ, होइन? यदि नेपाल कमजोर भयो भने चाहिँ भोलि यी दुईटैलाई गाह्रो पर्ने हुन्छ, होइन? त्यो हुँदाखेरि अब एउटा न्यू वर्ल्ड अर्डरमा त्यो हिसाबले जानुपर्ने। आज इन्डियाले रियलाइज गर्दैन कि उसको वरिपरिका छिमेकीमा नेपाल बाहेक उसको कोही पनि मित्र शक्ति छैन। भनौँ न आँखा चिम्लेर विश्वास गर्न सक्ने मित्र शक्ति छैन। अब त्यही नेपालको पनि घाँटी थिच्नलाई इन्डिया तयार होला त? यदि त्यो गर्यो भने इन्डियाको लागि सबभन्दा ठुलो घातक हुन्छ। किनभने हाम्रो टेरेनबाट उनीहरूको देशलाई अप्ठ्यारो पार्नको लागि प्रशस्त सम्भावनाहरू छ, होइन? हामी न इन्डियाको नराम्रो चाहन्छौँ न चाइनाको नराम्रो चाहन्छौँ, तर हाम्रो कस्टमा होइन। हामीले चाहिँ नराम्रोमा बसेर उनीहरूलाई राम्रो गर्न चाहिँ सकिँदैन। त्यो क्लियर मेसेज जानु पर्यो, होइन? र अब गएर ठुलो देश सानो देश भन्दा नि देशको हिसाबले जानु पर्यो। एकछिनको लागि भनौँ न तपाईँको यही कुरा गर्ने हो भने आज उनीहरूले सुगौली सन्धि नमाने होइन त? सुगौली सन्धिमा जे व्याख्या गरेको छ त्यो अनुसार इन्डिया नजाने हो भने त उनीहरूले सुगौली सन्धि नमाने हो नि। त्यस्तै हो भने हामी किन मान्न जरुरी छ नि, होइन? हामी पनि नमानौँ न त, ल सुगौली सन्धि नै नमानौँ। यदि इन्डियाले सुगौली सन्धि मान्दैन भने हामी किन मान्ने त सुगौली सन्धि, होइन? ठिक छ, इन्डिया त्यो रिस्क लिन चाहन्छ त, होइन? त्यो इन्डियाको आफ्नै टन्न समस्या छ, आन्तरिक समस्या छ, अरू नयाँ समस्या सिर्जना गर्न चाहन्छ त, होइन? सानो भन्दैमा हुँदैन। ओके, म यहाँनिर अरू कुराहरू पनि थप केही कुराहरू जोड्छु। सुगौली सन्धि इन्डियाले नमान्ने हो भने हामी पनि ग्रेटर नेपालको दाबी गर्न सक्छौँ, होइन? सक्छौँ नि, त्यो उसले दिए आधार हो। यो एउटा पार्ट भयो। अब अर्को कुरा के भने जस्तो जति पनि डिस्प्युटेड ल्यान्डहरू छन्, जस्तो इन्डियाको पनि जम्मू कश्मीरमा जुन डिस्प्युटेड ल्यान्डहरू छन्, अब हाम्रो नेपालको सन्दर्भमा पनि सिमानाको डिस्प्युटेड ल्यान्डमा पहिलादेखि र अहिलेसम्म पनि आर्मीलाई परिचालन गर्नको लागि चाहिँ हाम्रो सबै शासकहरू किन डराए होला? होइन, एउटा होइन, नेपाली सेनाको कर्तव्य हो नि। त्यो ठाउँको जुन सामरिक महत्त्व नै बुझेन कसैले पनि, होइन? मैले देखेको भनेको यस्ता ठाउँहरू त जस्तै यो ठाउँ भयो, हाम्रो ओलाञ्चुक गोलाको दुईटा ठाउँ भयो, यो त हामीले नेपालले मोनोपोली लिन सक्ने ठाउँ हो कि हाम्रो भूमिमा हामीले दुईटा देशको बिचमा एउटा गरेर सायद एउटा फ्री पोर्टको रूपमा हामीले बनाउन पर्ने, या आज ड्राई पोर्ट भन्ने चलन छ नि, सायद यो त ड्राई पोर्ट बन्न सक्छ जहाँ तीनटा देशको एउटा हुन सक्छ। आज दुईटा देशको मात्रै सम्झौता भएको छ, त्यही भएर गलत भयो। नेपाल पनि त्यो सम्झौतामा इन्भल्भ हुने हो भने हाम्रो भूमि हो, उनीहरूलाई
तपाईँलाई बाटो चाहिन्छ भने बनाउन बाटो, तर भूमि हाम्रो हुन्छ, हामीलाई त्यही हिसाबले व्यवहार गरेर लिएर गयो भने हामीले त्यो बाटो बन्द गर्ने भन्ने कुरा त आउँदैन नि। किनभने आजको बेलामा इकोनोमिक एउटा मुभमेन्टको लागि जे राम्रो हुन्छ त्यो गर्न त जरुरी छ नि। तर हाम्रो स्वामित्व गुमाउनु चाहिँ भएन। यो दुई पक्ष होइन, त्रिपक्ष सम्झौता हुन पर्यो। त्यहाँ केही पनि गरिन्छ भने र त्यो भूमि हाम्रो हो भन्ने प्रमाणित हुन पर्यो। ठिक छ, चलाउन पर्छ भने विभिन्न देशले नाकाहरू चलाउन गरिराखेको छ नि, होइन? हामीले अझ अर्को पनि गर्ने, हामी बङ्गलादेशको प्यासेजसँग पनि हामीले गर्ने, तिमी त्यहाँ चलाउँछौ भने हामी त्यो पनि चलाउन देऊ भन्ने हिसाबमा गर्न सक्छ। यहाँ त विवाद सिर्जना गर्नुभन्दा पनि कसरी आफ्नो देशको लागि हित हुन्छ भन्ने सोच्नु पर्यो नि। केही समय अगाडिदेखि त्यहाँ नेपाल आर्मी अथवा एउटा क्याम्पै त्यहाँ खडा गरेर राखेको भए जति मिचिँदै आएको छ त्यति धेरै नमिचिन सक्थ्यो होला। अहिले त टिङ्कर भन्ज्याङ समय आइसक्यो होइन, ती भूमिहरू त सेभ हुन्थ्यो होला त। एक्ज्याक्टली त्यो हुन्थ्यो, तर ढिलो चाहिँ भएको छैन। आज पनि त्यो गर्न सकिन्छ, किनभने यो बिस्तारै गर्दाखेरि आज त हामीले केही भाग गुमाएका छौँ, धेरै भाग गुमाउन पर्ने अवस्था आउँछ। आज गएर टिङ्कर भन्ज्याङ पनि उनीहरूले लिने, उनीहरूको नै यही हिसाबमा गयो भने 20-30 वर्षमा टिङ्कर भन्ज्याङ पनि आफ्नो भन्ने हुन्छ। र के भने यो ठुल्ठुला देश, व्यापारिक महत्त्व भएको देश हुँदाखेरि संसारै व्यापारमा टिकेको छ। त्यो हुँदाखेरि जस्तै एउटा एभिडेन्सै छ, हेर्नुहोस् न, गुगलको अनएडिटेड म्यापमा त्यो भाग नेपालमा देखिन्छ भने अहिले गुगल अर्थले बनाएको नयाँ म्यापमा त्यो इन्डियामा गएको छ भनेपछि प्रभाव कहाँसम्म छ त? योभन्दा अगाडि डिस्प्युटेड ल्यान्ड भनेर मात्रै आएको थियो। होइन, नेपालै भनेर देखिन्छ। त्यो बेलामा गुगलको तपाईँको अनएडिटेड गुगल म्यापमा गएर हेर्नुभयो भने त्यो एरिया कालापानीदेखि सबै एरिया नेपाल भनेर देखिन्छ। आजको रिभाइज्ड एडिसन या भनौँ न अपडेटेड एडिसनमा चाहिँ त्यो इन्डियाको भाग भनेर देखिन्छ। भनेपछि यहाँ त हामीलाई सबैतिरबाट खत्तम पार्न खोजिरहेछ, होइन? त्यो हुँदाखेरि हो, यहाँले भन्नुभयो जस्तो डेफिनेटली त्यहाँ आर्म्ड आर्मी पोस्ट पनि हुनु पर्यो, राज्यको संयन्त्रहरू पनि हुनु पर्यो, त्यहाँ पूर्वाधार विकास पनि हुनु पर्यो। एउटा त्यो प्रमुख जरुरी हो। दोस्रो कुरा भने अन्तर्राष्ट्रिय कुरा गर्ने, भनौँ न भारतसँग हाम्रो कुरा गर्नुपर्ने, त्यो पनि गर्न पर्यो। त्यो गर्नको लागि हामीलाई आधार चाहियो भने आधार हाम्रा विशेषज्ञहरूले टन्न जम्मा गरेर बसेको छन्, होइन? बेलायतका म्युजियमहरूमा पनि धेरै आधारहरू छ भनेर भन्छ। ती आधारको उसमा यदि भएन भने केही सीमाविदहरूले एउटा बक्सा भरि नै हामीले परराष्ट्र मन्त्रालयमा बुझाएको छौँ भनेर हामीसँग अन्तर्वार्ता पनि भइसक्यो। तपाईँले त्यो बक्साको चाबी मात्रै खोल्नुहोस्, तपाईँसँग सबै प्रमाणहरू त्यहाँ छ भनेर बोलिसक्नु भएको छ। हाम्रो खम्पा युद्धको टाइममा नेपाल आर्मीले पुरा हाम्रो उत्तरी भागको सर्वे गरेको छ। त्यसको नक्साहरू, पुरानो नक्सा आर्मीसँग पनि हुनसक्छ। त्यो पनि हाम्रो लागि एउटा आधार हुनसक्छ, किनभने त्यो बेलामा सबै क्षेत्रको त्यो बेलामा नक्सा बनाइएको छ। सायद त्योभन्दा अगाडि नै गरेको होला। त्यो नक्साहरू चाहिँ आर्मीसँग छ भन्ने चाहिँ मलाई सुन्नमा आएको छ। त्यो पनि एउटा निकाल्न सक्ने एउटा आधार हुनसक्छ हाम्रो लागि। ओके, के व्यक्तिहरूले 31 सालमा चाहिँ 31 सालभन्दा अगाडि चाहिँ लिम्पियाधुरा सहितको नेपालको नक्सा थियो, तर 31 सालमा तत्कालीन राजा महेन्द्रको देहावसान भए पछाडि राजा वीरेन्द्रलाई चाहिँ गुमराहमा राखेर त्यहाँका नापी विभागका व्यक्तिहरू, होइन, अरू व्यक्तिहरू चाहिँ भारतबाट गाइडेड भएर चाहिँ नयाँ नक्सा चाहिँ जारी गरियो र त्यो नयाँ नक्सा प्रचलनमा आयो भन्ने कुरा छ। यसमा सत्यता छ कि छैन? अब मलाई जहाँसम्म लाग्छ त्यसमा सत्यता छैन, किनभने जति पनि नक्साहरू नेपालमा पहिलो नक्सा बन्यो त्यो इन्डियाबाटै उपलब्ध नक्सालाई हामीले नेपालको नक्सा भनेर देखाएका छौँ। तर यो जुन लिम्पियाधुराहरू भएको चाहिँ आजभन्दा 175 वर्ष अगाडिको ब्रिटिसहरूले बनाएका नक्साहरूमा र त्यसको डकुमेन्ट्सहरूबाट चाहिँ यदि विशेषज्ञहरूबाट त्यो प्रमाण लिने हो भने चाहिँ त्यसबाट चाहिँ देखिन्छ कि हाम्रो हो भनेर। तर त्योभन्दा पछाडिको अवस्थामा चाहिँ मलाई जहाँसम्म लाग्छ, किनभने मैले गरेको नै 35-40 वर्ष भइसक्यो, त्यो बेलासम्म मलाई थाहा छैन कि मैले कहिले पनि त्यो लिम्पियाधुराको नक्सा चाहिँ देखेँ। अब बादमा केही
कसैले निकालेको होला होइन, एउटा सचेतमा समूहले निकाले, तर राज्यबाट चाहिँ त्यो हिसाबको नक्सा चाहिँ आएको थिएन होइन। अब यहाँ विभिन्न टाइममा महेन्द्र सहरको पनि कुरा गरिन्छ। यहाँ कस्तो समाचारहरूमा के आउँछ भने 2 भाका सुनसँग लिम्पियाधुरा र लिपुलेक साटियो होइन। अब अहिले 12 बुधे दिल्लीको 12 बुधे सम्झौतामा चाहिँ लिपुलेक र लिम्पियाधुरा साटियो भन्ने कुराहरू आउँछ होइन। यी कुराहरूमा पनि सत्यता छन् कि छैन? होइन, जस्तै भीम रावलाई सायद मन्त्री हुँदाखेरि नै उहाँले यो कुरा बारेमा प्रश्न पार्नु भएको छ कि यी कुराहरू अपवाद हुन् भनेर होइन। अब यही त हो नि नेताहरूको चरित्र। मैले त सुनेको छैन, तर यदि उहाँले गर्नुभयो त्यो निकाल्नुभयो भने चाहिँ त्यो द्वैध चरित्र हो होइन। होइन, त्यो बेलामा के हो भने एउटा त्यो बेलामा चाइना र इन्डियाको वार भएर त्यो एउटा नाकामा एउटा सामरिक महत्त्वको नाका भनेर सायद एउटा समझदारीमा त्यो उनीहरूलाई सहन गरेको होला नेपाली पक्षले। तर कुनै पनि यदि छ भने कसैले, मैले अघि पनि मैले भन्न खोजे त्यही पनि हो कि ठिक छ, यदि त्यो हो भने प्रमाण देखाउ न त इन्डियालाई कसले दिया हो भनेर होइन। खालि भन्नलाई त यहाँ जसले जे भन्दै पनि हुन्छ नि होइन। त्यो भन्दैमा त केही पनि प्रमाण त चाहियो नि, आधार चाहियो। कुनै न कुनै त त्यत्तिकै कसैले त्यत्तिकै लि भनेर दिँदैमा राजाले होस् या जसले दिए पनि दिने त कुरा त आउँदैन। प्रमाण देखाउ न त त्यो देखाएको हो भने। यदि छैन र यदि त्यो उनीहरूको व्यक्तिगत मात्रै हो भने त त्यो चिज त प्रष्ट भइहाल्छ नि। कसैले मेरो जग्गा मैले कसैलाई पास नगरिकन ल तिम्रो भयो भन्दैमा उसको हुने त होइन क्या अरे होइन। अब यस्तो चिजमा मुयानी हक पनि लाग्दैन होइन। त्यो हुँदाखेरि अब उनीहरू मै पनि होइनन्, जग्गा धनी नै हामी हौँ, आधार सबै हामीसँग छ होइन। अब कसैले यो उसको भन्दैमा त्यो हुनेवाला चाहिँ छैन मलाई जहाँसम्म लाग्छ। अब समग्रमा यो सिनेरियोलाई हेर्दाखेरि नेपाल अन्तर्राष्ट्रिय भू राजनीतिको चपेटामा पर्दै गएको हो कि भन्ने कुरा पनि बुझ्न सकिन्छ। अब जसरी इन्डियाले पेल्दै आइरहेको छ, अघि तपाईँले भन्नुभयो 2 ढुङ्गा बिचको तरुल हो, 2टा ढुङ्गा पनि फुट्न सक्छ भन्नुभयो। यसलाई हेर्दाखेरि नेपाललाई होइन एसियाको सिरिया बनाउन खोजिएको त होइन? त्यो हुने होइन। यो इस्युलाई हामीले अन्तर्राष्ट्रियकरण गर्यो भने त्यहाँसम्म पुग्न सक्छ कि सक्दैन? यो इस्यु त्यसरी बल्झिन सक्छ कि सक्दैन? होइन, बल्झिन चाहिँ सक्छ होइन। यसले गर्दाखेरि भनौँ न धेरै अप्ठ्यारो, सानो भन्दैमा केही फरक पर्दैन कि। मैले भन्छु नि, कोरोना भने आँखाले नदेख्ने चिजले आज संसारलाई थर्काइरहेछ भने होइन। एक्ज्याक्टली होइन। अब सानो देश भन्यो भने इजरायलले आज संसारलाई थर्काउन सकेको छैन होइन। हामीमा त्यो क्यापेसिटी छैन। र नेपालीहरू त थोरैमा रमाएर बस्ने मान्छे हो, धेरै गर्न नखोज्ने। तर नेपाली मात्रै एउटा यस्तो रेस हो जो सोझोमा गाई जस्तो सोझो हुनसक्छ र भनौँ न उग्रमा सिंह जस्तो उग्र हुनसक्छ। हिजो पनि हामी केही नहुँदाखेरि पनि हाम्रो आफ्नो ग्राउन्डमा स्ट्यान्ड गरे मान्छे हो हामी। आज नेपालीपन गुमाएका छौँ। त्यो नेपालीपन फर्काउने हो भने हामीलाई भन्दा हाम्रा छिमेकीहरूको लागि चाहिँ ठुलो टेन्सन हुन्छ। किनभने दुईटै छिमेकीसँग हामीले एउटा त छिमेकीलाई शासन गर्नेसँग पनि लडिसकेका छौँ, अर्को हामी भनौँ न यो खाम्पा युद्धको बेलामा त्यो बेलामा पनि हामीले आफ्नो देखाइसकेका छौँ होइन। त्यो हुँदाखेरि हामी कुनै पनि टेरिटोरीमा पछाडि पर्ने हो। अवश्य पनि केही दुःख हुन्छ नेपालीलाई, त्यो दुःख नेपालीले लिने कि नलिने त? आफ्नो देशको अस्मिताको लागि, आफ्नो मातृभूमिको लागि त्यो स्ट्यान्ड लिने कि नलिने? जुन दिन नेपालीको त्यो चेत खोलिन्छ अनि कसैले हल्लाउन सक्दैन होइन। हामी कसैसँग डराएर बस्नु पर्ने जरुरी नै छैन। आजको फ्री वर्ल्डमा हरेक देशको आफ्नो आफ्नो अस्तित्व हुन्छ होइन। हामी साउथ इस्ट एसियाको सबैभन्दा पुरानो मुलुक हो होइन। हामी सानो भएर हुन्छ, किन हामी स्वतन्त्र मुलुक भयौँ भन्दाखेरि हाम्रो स्पिरिट थियो त्यो पनि। आज के भयो भने हाम्रो स्पिरिट अरू विदेशी विचार र विदेशी प्रभावमा हामी दबिएर बस्या भएर हो। जुन दिन नेपालीहरू त्योबाट बाहिर निक्लिन्छ नि त्यो बेलामा अप्ठ्यारो हुन्छ। र तपाईँले भने जस्तो अवश्य पनि भोलि यिनीहरूले सिरिया बनाउन खोज्यो भने होइन। मैले अघि यहाँले सिरियाको उदाहरण दिनुभयो, मैले इजरायलको उदाहरण दिएँ नि। इजरायलले आफ्नो कुनै पनि शत्रुलाई होइन कुनै हालतमा जति ठुलो होस् जे होस् ठाउँमा ल्याएनै छ। त्यो क्षमता हामीमा पनि छ, किनभने हामी हिजोदेखि नै त्यही भूमिकामा लडेर आएको हो होइन। त्यो हुँदाखेरि मलाई जहाँसम्म लाग्छ कुनै पनि प्रब्लम चाहिँ हुँदैन। एकछिनको लागि मेरो विद्वत वर्गहरूलाई होइन आज जतिले आवाज उठाइराखेका छन्
होइन उहाँहरूलाई पनि म कदर गर्न चाहन्छु सडकबाट जुन आवाज उठिरहेको छ र निन्दा पनि गर्न चाहन्छु कि राज्यले दबाउन खोजेको छ त्यो होइन तर गल्ती आज जस्तो सडकमा भर्खरै हामी पनि आन्दोलनबाट फर्किएका छौँ केही अधिवक्ताहरू केही अभियन्ताहरूलाई तपाईँको बोल्न पनि नपाइकन एक सेकेन्ड बोल्न पनि नदिइकन भारतीय विस्तारवादको विरुद्ध नारा पनि नलगाउँदाखेरि शान्तिपूर्ण आन्दोलन गर्दा गर्दै राज्यले दमन गरेको छ। उहाँहरूले अहिले हुन त यो सङ्क्रमण ऐनको कुरा पनि गर्नुभयो होला तर उहाँहरू सिङ्गल उपस्थिति जनाउँदा पनि एकदमै निर्ममतापूर्वक समातेर भ्यानमा हालेर लगेको छ होइन। यो राज्यले किन भारतीयहरूको विरुद्ध नारै लाउनु नहुने हो, देश मिचिँदा बोल्दै नहुने हो त सर? अब खोइ अब यो चाहिँ कस्तो हो भने अब खोइ अरू देशका मान्छेले आएर हाम्रा सशस्त्रलाई बोर्डरमा कुट्दाखेरि पनि केही हुँदैन रहेछ होइन, चाइनिजले आएर पुलिसलाई कुट्दाखेरि पनि केही हुँदैन रहेछ, अनि नेपालीलाई चाहिँ पेल्न पर्ने अरू देशका नागरिकलाई चाहिँ जे गरे पनि हो भने नेपाली सधैँ पेलिन पर्ने हो त यिनीहरूको अनुसार होइन होइन। त्यो हुँदाखेरि होइन सायद अब उहाँहरूले म सजिलो उदिनुहुन्छ कि कोरोनाको उदिनुहुन्छ होइन, हो त्यो कोरोनाको कज पनि छ, हामीले पनि जो विरोध गरिरहेछन् उहाँहरूले पनि अलिकति सचेतना राख्न पर्छ किनभने यो रोग पनि एउटा थ्रेटै हो होइन। देशको भूमि गएको त्यो जस्तो ऊ त केही हुँदैन। कोटेश्वरमा जाम छ सर, कोटेश्वरमा तपाईँको बिहान 9 बजे जाम छ क्या, अरू बेलाको जतिकै नर्मल बेलाको जतिकै जाम छ। आज एकजना व्यक्ति प्ले कार्ड लिएर सिङ्गल तपाईँको विरोधको लागि आउँछ भने पनि जस्तो अघि अधिवक्ता स्वागत नेपाललाई पनि जिल्ला अदालतबाटै पक्राउ गरियो, जिल्ला अदालतबाटै उहाँसँग कोही व्यक्तिहरू थिए होइन। यो त कस्तो भने मान्छेले चाहे मानोस् नमानोस् होइन, यो राज्य चलाएको भने विदेशीहरूको फन्डबाट चलेको छ, जति जे भने पनि प्रभाव इन्डियाको प्रभावमा चलेको छ, विदेशीहरूले पनि इन्डियाको काँधमा हालेर गोली हानिरहेको छ हाम्रो देशमा। तर इन्डियाले यो बुझेको छैन अरे हामीलाई जति अप्ठ्यारो हुन्छ उसलाई पनि अप्ठ्यारो हुने, उसले आफ्नो लागि आफै खाल्टो खनिराखेको छ कि। त्यो हुँदाखेरि अब यी शासकहरू भनेको के हो भने आज सबैले बुझिसकेको छ, मलाई त केही भन्न पनि मन लाग्दैन यहाँ होइन, मर्नला मान्छेलाई के घाँटी निचर्ने भने जस्तो भयो कि होइन। यिनीहरूको बारेमा राम्रो चिज के चाहिँ भन्न सक्ने अवस्था छ त होइन। यिनीहरू त सधैँ जनहित भन्दा या राष्ट्रहित भन्दा त बाह्य हितको लाभबाटै नै गाइडेड हुने हो। सायद महाकाली बेच्दाखेरिको एउटा फोस्सा भन्ने चलन थियो नि हाम्रो, पहिला अलिकति तरकारी किन्दाखेरि धनियाँ दिने या त्यो सायद त्यो लिपुले फोस्सा हो कि त्यो बेलाको होइन, केही न केही त ऊ होला। किनभने यहाँ राजनीतिज्ञले गर्ने भने के रहेछ भने जे देखिन्छ त्यो गर्दैन रहेछ, त्यो जे देखिँदैन त्यो चाहिँ भित्रभित्र भए हुँदो रहेछ। त्यो हुँदाखेरि एउटा त के भने आजको अवस्थामा एउटा जनस्तरबाट भन्यो भने जनतालाई प्रश्न पार्न पर्यो यो इस्युको बारेमा। राज्यले सबभन्दा पहिला विदेशीलाई चिठी लेख्ने, मित्र राष्ट्रहरूलाई लेख्ने आफ्नो ठाउँमा छ, एउटा जनतालाई प्रश्न पार्न पर्यो। अर्को कुरा मेरो आग्रह के भने विरोध गर्ने त्यो आफ्नो स्वाभाविक ठाउँ हो, आफूलाई भनौँ न कसैले पेलेपछि त्यसको विरुद्धमा प्रतिकार गर्ने त्यो नेपालीको हक पनि हो। तर अब हामीले प्रकृति फेर्न पर्यो। मेरो भनाइ के भने एकतिर त्यो गर्न पर्यो, अर्कोतिर के भने जुन राज्यलाई बुझाएको प्रमाणहरू छ नि ती प्रमाणहरू यदि राज्यले हेर्दैन भने एउटा नागरिक स्तरबाट हामीले आयोग किन बनाउन नसक्ने त? विशेषज्ञहरू बसेर ऊ गरौँ, सबै सबुत प्रमाण लिएर जाउँ। राज्यले यदि गर्दैन भने हामी अन्तर्राष्ट्रिय कोर्टमा जान सक्दैनौँ त त्यसको बारेमा होइन। मतलब जनस्तरबाट यो सम्भव छैन भन्ने कुराहरू पनि आयो नि होइन होइन, त्यो सब हेर्नुहोस् यो चाहना हुनुपर्छ होइन, मान्छेले जहिले पनि गर्न सक्छ। भोलि गएर हामीले यथेष्ट प्रमाण सबुत ल्याएर त्यो समान प्रभुत्व चाहिँ हेर्दिन पर्यो भनेर आन्दोलन गर्यो भने त्यसको प्रवृत्ति अर्कै हुन्छ, त्यसलाई रोक्न सक्ने कसैले पनि हुँदैन होइन। आज पनि विदेशमा गएर हाम्रो प्रमाण भनेर चाहिँ अहिलेको यो जुन दबाब छ नि अहिले जसरी दमन गरिएको छ त्यही नहोस् भन्नको लागि हो। अब एकतिर उसको मालिकलाई खुसी पनि पार्न पर्यो, त्यहाँ सेवा गरे जस्तो पनि देखाउनु पर्यो, अर्कोतिर जनताको आँखामा छारो हाल्छ, हामी कुरा गरिरहेछौँ भन्छ, राजदूतलाई बोलाएर कुरा गर्ला सबलाई, कुरा मात्रै गरेर चिठी मात्रै लेखेर भएन, अब निर्णय पनि हुनु पर्यो के गर्ने भनेर। यदि त्यो क्षमता छैन भने नि होइन यो हिसाबले उनीहरूले राज्य सञ्चालन गरेर गर्न सक्ने उनीहरूको ऊ पनि भएन, मलाई जहाँसम्म ठाउँ पनि छैन जस्तो लाग्छ। किनभने अब जनताले निर्णय खोज्नुपर्छ।
आज मात्रै होइन, यो आवाज भनेको जबसम्म समाधान हुँदैन यसलाई उठाउन सक्नु पर्यो होइन। हामी पुग्नु पर्यो त्यो ठाउँसम्म, त्यो इस्युलाई पुग्नु पर्यो, त्यहीँका मान्छेलाई बलियो बनाउनु पर्यो। राज्यले यदि गर्दैन भने हामी आफै जनस्तरबाट त्यो गर्न सक्नु पर्यो होइन। र हामीले यदि आवाज उठाउन सक्यौँ भने हामी पार लाउँछ। जनताले त तपाईँको सधैँ आवाज उठाएका छन्, जब सिमानाको विषय आउँछ जनताले त आवाज उठाएका छन्। योभन्दा अगाडि पनि तपाईँको जब राजनीतिक नक्सा सार्वजनिक भयो त्यति बेला पनि आवाज उठाए र अहिले यो सडक उद्घाटनको विषयलाई लिएर पनि दरो आवाज आएको छ। यत्रो दमनका बावजुद पनि जनताहरू स्वतस्फूर्त रूपमा सडकमा छरिएका छन् र पुतला समेत दहन गरेका छन्। अब प्रधानमन्त्री ओली बेला बेला भन्नुहुन्छ कि म नाफाको जिन्दगी बाँचेको छु भन्ने कुरा, त्यो देखिएको पनि छ। उहाँले आफ्नो सबै सम्पत्ति पनि एउटा च्यारिटीलाई दिइसक्नु भएको छ होइन। अब यो अवस्थामा 1 लाख सेना हामी नेपालसँग छैन, यो 1 लाख सेनालाई काहीँ न काहीँ परिचालन गरेर देशको रक्षाको लागि सिमानामा खटाउन सक्दैन भने? सकिन्छ। त्यही हिसाबको पूर्वाधारहरू विकास गर्न पर्यो होइन। अघि मैले भने जस्तो हो गएर वारै गर्नुपर्छ भन्ने छैन, प्रेसर त क्रिएट गर्न सकिन्छ। एक्ज्याक्टली होइन, मैले भन्नु खोजेँ के भने हाम्रा यहाँले भन्नुभयो एकदम सही हो। त्यहाँ एउटा सेनाको पोस्ट मात्रै भयो या अलिकति बलियो सुरक्षाकर्मीको उपस्थिति मात्रै भयो भने पनि तीका मान्छेहरूले आत्मबल बढ्छ के। यहाँ त तीका मान्छेको आत्मबल गिरिराखेको छ, आफ्नो भूमि आफै प्रोटेक्ट गर्न कुत उसले तिर्छ होइन। भोटिङ भएको छ त्यो ठाउँहरूमा होइन, सबै चिज हुन्छ, उसले राज्यलाई सबै चिज दिने अनि राज्यबाट चाहिँ ऊ केही नपाउने, ऊ सधैँ प्रताडित हुने होइन। त्यो राज्यको दायित्व होइन। त्यो हुँदाखेरि यी इस्युहरू जस्तै यो त पहाडको क्षेत्र भयो, सबै रेखाङ्कनहरू क्लियर हुन्छ। अझ मधेसमा कति जग्गा, तराईतिर कति जग्गा मिचिएको छ, त्यसको त मूल्य हामीले ऊ पनि गर्न सक्छ। त्यो हुँदाखेरि यदि साँच्चीकै यो देशमा राजनीति गर्ने मान्छे या राज्य सञ्चालकहरू त्यस्तो आउने हो भने चाहिँ इन्डियासँगको कुरा सबभन्दा पहिला बोर्डर इस्युमा ऊ गर्न पर्यो। इन्डियासँग हाम्रो 2-3टा कुरा मात्रै ऊ छ। एउटा बोर्डरको बारेमा छ होइन, दोस्रो भने पानीको बारेमा। ठिक छ, अहिले एउटा विन विन सिचुएसनमा जाउँ न त। इन्डियालाई हाम्रो देशबाट के चाहियो, हामीलाई के फाइदा हुन्छ त्यसबाट होइन, त्यो क्लियर गरौँ। वान्स एन्ड फर अल यो इस्युलाई समाधान गरौँ न। सधैँ खालि चिठी पत्र र यो ऊ गऱ्यो। अब हेर्नुहोस्, हाम्रा टिम जान्छन् त्यहाँ सर्वे गर्न, उनीहरू कहाँबाट पोख्त एक्सपर्ट्सहरू आउँछन्, हाम्रो मान्छे लिमिटेड मान्छे जान्छ, ती मान्छेलाई पेलेर। जस्तै उदाहरणै छ, यही इस्युहरू उठाउँदा इन्डियामा जाँदाखेरि पनि केही विशेषज्ञहरूलाई केही जान्दैनन् भनेर इन्डियन साइडले पेलेको छ। त्यो हुँदाखेरि अब इन्डिया या नेपालमा गर्ने होइन। अब यदि हो भने, यदि पर्यो भने अन्तर्राष्ट्रिय मध्यस्थतामा गर्न पर्यो होइन। एउटा पक्षले जे मन लाग्यो त्यही गर्ने, अर्कोको चाहिँ कुरै नसुन्ने भयो भने अब यसलाई अन्तर्राष्ट्रियकरण गर्नै पर्छ होइन। यसलाई पनि एउटा इस्युको रूपमा लिएर जानै पर्छ, अनि मात्रै समाधान हुन्छ। र जनस्तरबाट एउटा दबाब दिनु पर्यो होइन। त्यो दबाब त दिइरहेको छ। अब मैले अलिकति थोरै पुरानो कुरा फेरि पनि जोड्न चाहेँ। तपाईँ एउटा ऐतिहासिक परिवारसँग जोडिएको मान्छे होइन, एउटा थुप्रै इतिहास भएको परिवारसँग जोडिएको मान्छे। हिजोको दिनमा जङ्गबहादुर राणाले भारतको सिमानामा गएर जङ्गे पिलर गाड्न सक्नुभयो। त्यस पछाडि कोही पनि शासकहरू, कोही पनि प्रधानमन्त्रीहरू त्यस्ता जन्मेनन् जसले भारतसँग सिधा टक्कर लिन सकेको छैन त। अवश्य पनि नि होइन। त्यो बेलामा के थियो भने, यो मैले हुन त सायद भनौँ न, यो पूर्वाग्रहले हेर्लान् मान्छेले, तर 7 सालसम्म पनि त्यो हिम्मत चाहिँ हामीमा थियो कि, किनभने हामी कसैबाट होइन, हाम्रो स्वेच्छाले चलेका थियौँ त्यहाँ होइन। जस्तै जङ्गबहादुरको कुरा गर्नुभयो, ब्रिटिसहरूलाई लखनऊ युद्धमा मद्दत गरे बाटोमा नयाँ मुलुक भनेर 4वटा ऊ पायो होइन। हाम्रो हातमाथि थियो कि हिजोसम्म हाम्रो आफ्नो स्वाभिमानमा टिकेको थियौँ। तर 7 सालपछि गएर चाहिँ हामी अरूबाट गाइडेड भयौँ। हाम्रो प्रशासनमा उनीहरूको संलग्नता भयो, उनीहरूको चेकपोस्टको बारेमा कुरा सुन्छ, उनीहरूको बढ्ता दखल अन्दाजी भएपछि अप्ठ्यारो भएको हो। त्यो हुँदाखेरि अब एउटा जिम्दो नेपाली बाहिर उभिन सक्नु पर्यो होइन, जसले मेरो देशभन्दा बाहेक केही पनि गर्दैन। लाओस् न, यदि हुन सक्दैनन् उहाँहरू काहीँ न काहीँबाट यी लेभलका हुन सक्दैन। किनभने प्रचण्ड पुष्पकमल दाहालको कुरा गर्ने हो भने हिजोसम्म लिपुलेखसम्मको कुरा आएको थियो, यही माओवादीहरूले हो लिम्पियाधुराको कुरा गरे। आज बिर्से त यिनीहरूले शासनमा आएपछि। त्यो हुँदाखेरि सडकमा गयो, उच्छृङ्खल कुरा गर्यो, चाहिने नचाहिने भनेर जनतालाई उकास्थ्यो। जब आफू निकासमा दिने ठाउँ भएपछि अनि त्यहाँपछि हिजो इन्डियाले पालेर पोसेर राखेका मान्छेहरूले आज इन्डियाको बाहेक अरू
अरू कसैको बोल्न त बोलिदिन्छ नि, त कुट्या म कुट्या जस्तो गर्छु, त रुवा जस्तो गर भनेर भन्छ। यिनीहरूबाट पार लाग्दैन होइन, यिनीहरूबाट पार लाग्दैन। जसले आज पनि इन्डियासँग समर्पणवादी सोचाइ राख्छ, त्यो भन्दैमा हामीले दुश्मनी लिन पर्ने भनेको छैन होइन। तर हामीले इन्डियालाई ओभर रेकग्नाइज गरेर आफ्नो अस्तित्व नै चाहिँ हटाउन चाहिँ हुँदैन। हाम्रो अस्तित्व अब उजागर हुनुपर्छ होइन। यसलाई एउटा कोरा राष्ट्रवाद भनौँला या भन्ला या जे भन्ला त्यो आफ्नो ठाउँमा छ, तर जबसम्म यहाँको नेतृत्व आफै डिसिजन गर्न सक्दैन र हरेकचोटि भारत कुदेर जान पर्ने अवस्था हुँदैन, त्यो बेलासम्म यस्ता इस्यु सल्भ हुँदैन होइन। त्यो हुँदाखेरि अब जिम्दो नेपाली आउनु पर्यो अगाडि, र ती टिमले आएर लिएर जान सक्छन्। ती मान्छेहरू धेरै छन्, आज सडकमा छन्, पिल्चिरहेका छन्, भनौँ न उनीहरूको विचार बोली अगाडि आउन पाएको छैन। ती मान्छे एकीकृत नभए पनि एउटा मिसनको लागि अगाडि बढेर गएर देशलाई सुख दिउँ भन्यो भने चाहिँ पार लाग्छ। यी नेतृत्वबाट चाहिँ पार लाग्दैन। हिम्मत भए त आजै अहिलेको बेलामा चिठी लेख्न पर्छ, ऊ ट्रम्पले मोदीलाई फोन गरेर कुरा गर्यो त्यो औषधि नपठाउँदाखेरि होइन। भनेपछि आज केपी ओलीले कुरा गर्न पर्दैन मोदीसँग कि के भयो भनेर जनतालाई प्रश्न पार्न पर्दैन कि मैले यसरी कुरा गरेँ भनेर। एक्ज्याक्टली हो, यहाँले कस्तो राम्रो कुरा निकाल्नुभयो। ल यदि उहाँहरू साँच्चीकै प्रजातान्त्रिक पारदर्शिता सूचनाको सही प्रवाह गर्न चाहनुहुन्छ भने भिडियो कन्फरेन्सिङ गरेर त्यसलाई लाइभ गरोस् नेपालमा होइन। के हो त त्यो इस्यु, ल बोलाउँछ न त। दुईटै देशको बिचमा हामी चाहिँ कराउने सडकबाट जनता चाहिँ त्यो पीडाले भनौँ न ग्रसित हुने, अनि त्यसपछि उनीहरू चाहिँ बाहिर सर्फिसियल कुरा गरे जस्तो गर्ने, चुरोमा कहिले नपुग्ने होइन। अनि यो त जनतालाई बेवकुफ बनाए जस्तो भयो। भनेपछि नेताहरू मौन बस्दिनु पनि एक हिसाबले भन्यो भने उहाँहरूको यो समर्थन र भित्री मिलेमतो नै हुनसक्छ। तर एउटा उल्लेखनीय कुरा चाहिँ के हो भने केही नेतृत्व, केही आजका रुलिङ पार्टीका मान्छेहरूले पनि बाहिर प्रष्ट रूपले बोल्न सकेको छन् होइन। मेरो त कामना हो कि उहाँहरूको त्यो भोलि शासनमा पुगेपछि पुग्नु भयो भने पनि त्यो टिकोस् होइन, या होइन भने शासनमा नपुर्याइकन ती मान्छेबाट नै एउटा पार निकाल्न सक्ने पनि एउटा त्यो टिममा ती मान्छेहरू पनि हुन सक्छन् होइन। ओके सर, लामो बहस गऱ्यौँ। यति बेला सीमा अतिक्रमणको विषयलाई लिएर देश विदेशमा बस्ने थुप्रै युवाहरू नेपालीहरूको मन दुखेको अवस्था छ, उहाँहरू आक्रोशित भएको पनि अवस्था छ। उहाँहरू सम्पूर्णलाई के मेसेज दिन चाहनुहुन्छ? एउटा भनाइ छ होइन, सर्पलाई मार्नुभन्दा नि सर्पको बिख निकाल्नु जरुरी छ कि। सर्पको टोकाइले मान्छे मर्ने होइन, सर्पमा भएको बिखले मान्छे मर्ने हो कि। र सबै सर्प पोइजनस पनि हुँदैन, त्यो मान्छे डराउने मात्रै हो। त्यो हुँदाखेरि हामी धेरै सर्प मार्न थाल्यौँ होइन, त्यो हुनसक्छ या त्यो पोइजन बोकेको हुनसक्छ। हामीले घाँटीमा अट्ठायौँ भने चाहिँ अब त्यसको बिख लाग्दैन, छोड्यौँ भने चाहिँ त्यो बिख लाग्छ। त्यो हुँदाखेरि मेरो भनाइ नै के भने हामी धेरै सर्प मार्ने चलनपट्टि गयौँ होइन। सर्प मार्ने होइन, सर्पको बिखबाट चाहिँ बच्न सिक्न पर्यो। बिख अर्कै छ यो देशमा होइन। सर्प भने कहिले सिस्टमलाई सर्प देखाउँछ, कहिले व्यक्तिलाई सर्प देखाउँछ, कहिले कसलाई सर्प देखाउँछ। सर्प त्यो होइन, के अरे बिख त्यसले खराबी गर्ने होइन, खास बिख खराबी हो कि। काम गर्ने शैली, बिख भने नै हाम्रो काम गर्ने शैली। हाम्रो देशमा काम गर्ने शैली ठिक छैन, झारो टार्ने मात्रै छ होइन। हामी जस्तो देशमा मिसन ओरिएन्टेड हिसाबमा जानुपर्छ कि वार कि पार भनेर जानुपर्छ। आजको अवस्थामा मेरो त आग्रह नै यही हो कि यो इस्युले नेपालको एउटा भनौँ न नेपालीपन उजागर हुन दिएछ। यो नेपालीपनको यो इस्युलाई आर्के पार नबनायो भने चाहिँ हाम्रो नेपालीको अस्तित्व चाहिँ रहँदैन। त्यसको लागि सबै एकजुट हुन पर्यो, जे जस्तो गर्न सक्छ गर्न पर्यो होइन। हाम्रो देशको कुरा छ, देश रहे हामी रहौँला, देशै नरह्यो भने हामी नेपाली कहाँ रहौँला र। हस् सर, समय र तपाईँको महत्त्वपूर्ण विचारको लागि धन्यवाद। हस्, धन्यवाद।